हेलो हाई अनि नमस्ते भुटनिस नेपाल इन यूएसए हाम्रो च्यानलमा म तपाई सबै सबैलाई स्वागत गर्न चाहन्छु। म अहिले भने चाहिँ अमेरिकाको घरमा पनि यसरी फुलबारीहरु मजाले फुलहरु रोपेर यो चाहिँ मेरो ठुलो मम्मीको घर हो। यो घरमा म यसो भिजिट गर्न आएको छु अनि यहाँ चाहिँ हेर्नुस् एकदम सो ब्युटीफुल फ्लावरहरु छ अनि ब्युटीफुल घर बडीले मजाले सजाउनु भएको छ, चट्टसँग बनाउनु भएको छ। म बडीकोमा अब फेरि घन्टी बजाउनेछु अनि बडीको घरभित्र म जानेछु। त्यो भएर अमेरिकामा पनि बसेको करिबन 8-9 वर्ष भइसक्यो। त्यो भएर धेरै धेरै जीवनमा धेरै कुरो सिक्यो यो ठाउँमा, नयाँ परिवेश, नयाँ कुरा, नयाँ अनुभव लाइफमा गरिरहेको अवस्था छ। हामी निकै वर्ष शरणार्थी क्याम्पमा शरणार्थी जीवन बिताएर बस्यौँ होइन, अनि लगभग करिबन 20-21 वर्ष जति नै शरणार्थी जीवन बिताएर हाम्रो बसाइ भयो। अनि निकै लामो समय शरणार्थी भएर बिताइयो। अहिले थ्याङ्क गड एउटा इमिग्रेसनको माध्यमद्वारा हामीहरूले यो देशमा आउने मौका पायौँ। हाम्रो बाजे पछाडि हुनुहुँदो रहेछ। बडी बाजे खोइ बडीहरू बडी खोइ बडी ए बडा नमस्कार, बडा नमस्कार। ए के गर्दै हुनुहुन्छ नि? ए म त बाहिर ढकढक गरेँ नि के भेर हजुर। ए यहाँ म आज चाहिँ बडाको गाउँमा आइपुगेको छु। बडाले यहाँ खेती किसान चाहिँ निकै मजाले गर्दै हुनुहुन्छ। यहाँ बडा के हो डल्लेमा पानी लाउनु भएको हो? ए यहाँ बडाले त्यही कहिलेदेखि गर्न सुरु गर्नुभयो बडा? अब यहाँ घर किनिकन चाहिँ अरू ठाउँ त अब एपार्टमेन्टमा बस्दा त पाएको थिएन नि होइन, अब ठाउँ थिएन त्यति, अनि घर किनिकन चाहिँ कति साले हो यो यो डल्ले? यो यसपालिकै हो, यसपालिको हो नि। पुरानो चाहिँ कता छ? पुरानो मर्छ यो हिउँले? ए जयमसी बडी। ए अनि के गर्दै हुनुहुन्छ खोल्सामा? ए ल हेर्नुहोस् अमेरिकाको बस्तीमा म छिरेको छु। यहाँ हेर्नुहोस् यहाँ शिखर कटेरीमा रुख लड्दा कसरी लड्थ्यो त्यस्तै रुख लडिरहेको छ यहाँनिर। यहाँ मजाले छाउनी बनाउनु भएको छ बडी। अनि सुकेछ त यो बडी? हो सुकेछ त अनि? ए हजुर हजुर। यहाँ कुलो कुद्दैन बडी? कुलो तर भेला आयो नि त कुद्छ होला नि त। यहाँनिर हाम्रो ए ल यहाँ हाम्रो बडीले पुरै मकै खेती गर्नुभएको छ, डल्ले खेती गर्नुभएको छ यहाँनिर। अनि आज बोडीहरू बेथुहरू हेर्नुहोस् है त, यहाँ टमाटर भुइँमा लटरममा फलेर पनि झरिसकेछ नि त। अर्को वर्षको बिउ हो तर उम्रिँदो रहेछ नि त यो त। ए भनेपछि काम आज र भोलि छुट्टी, सोमबार पनि छुट्टी होइन बडी? ए गट्टा होइन यो गट्टा? अब यो त छिप्यो नि, त्यही त मरेछ नि त योपालिको खेती चाहिँ यस्तो भएछ। म भने अमेरिकाको गाउँमा नै छु अहिले, अन्त डल्ले टन्नै थियो, अहिले त भएन छ नि त। यो त मकै टिप्ने बेला भएको मम्मीहरू। अनि यो यो कालो भइसक्यो त होइन, यस्तो हुँदा टिप्छ होइन? ए
हामी त उता घर ढकढक ढकढक गर्यौ निकै बेर अनि यस्तो लाग्यो हो बा पछाडि पो हुनुहुन्छ कि भनेर चाहिँ पछाडि पनि आयो यो यो हेर्नुहोस् डल्ले तपाईँ नेपालमा बसेर पनि कतिले खेती गर्नुभएको छैन भने मेहनत गर्नुभयो भने तपाईँ जहाँ पनि जे पनि खान पाउनुहुन्छ होइन बडा भन्नुहोस् त मेहनत चाहिँ गर्नु पर्यो अल्छे चाहिँ हुनु भएन अल्छे भएर तपाईँले खेती किसान गर्नु भएन भने तपाईँले टोक्रेमा पनि फलाउन सक्नुहुन्छ मन छ भने हेर्नुहोस् अमेरिकामा टोक्रेमा पनि उहाँहरूले खुर्सानी यसरी टमाटर पाकेर गएको छ हेर्नु त अनि यो कति अमेरिकामा कति महिना चाहिँ खेती हुन्छ बडा तिन महिना चार महिना नि डल्ले फल्नु चाहिँ कति लाग्दो रहेछ यो लाग्ने ए बडीले रोप्नु भएको टमाटर आफै उम्रेको नि बिउ त यही झर्दा भइहाल्दो रहेछ हेर्नुहोस् खुर्सानी यस्तो गुर्छ राता राता डल्ले यहाँ छ हो नि पानी चाहिँ लाउनु पर्यो हेर्नुहोस् म भने बडा र बडीको घरमा आइपुगेको छु अहिले भने बेलुका भइसकेको छ अलमोस्ट 7 बजेको छ 7 बजी पनि निकै उज्यालो छ अनि उहाँहरूले मेहनत गरेर गर्नुभएको बारीमा म भिजिट गर्ने मौका पाएँ अनि सो नाइस छ उहाँहरूको ब्याकग्राउन्डहरू सो मजाको ठाउँ छ अनि त्यो भएको कारण गर्दा आशा गर्छु एउटै मेसेज म दिन चाहन्छु तपाईँलाई मेहनत गर्नुभयो भने तपाईँले जहाँ पनि जे पनि गरेर खानुहुन्छ जिन्दगीमा मेहनत चाहिँ गर्नुपर्छ मेहनत गर्यो भने जे हुन्छ अन्तिममा म देखाउन चाहन्छु यहाँ हेर्नुहोस् पट्टामा नै बट्टामै उहाँले डल्ले खेती गर्नुभएको छ त्यो भएर मन नहुनेलाई तपाईँ जहाँ पनि बहाना हुन्छ जग्गा हुँदा पनि बहाना हुन्छ नहुँदा पनि हुन्छ त्यो भएर इच्छा गर्नुहोस् उपाय धेरै भेट्छ अनि आजलाई भने यो भिडियो हेरिदिनु भएकोलाई धन्यवाद त्यस यो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस् र हामीलाई माया गर्नुहोस् धेरै भिडियोहरू आगामी दिनहरूमा तपाईँको बिचमा बनाउनेछु धन्यवाद जय मसी हेर्नुहोस् न मलाई मासु बोल्ने पनि साह्रो मजा लाग्यो यो हाम्रो बडाले यहाँनिर ल्याउनु भएको रहेछ ए अनि तपाईँलाई भनेपछि यसको चाहिँ के कुरा चाहिँ मन पर्यो बडा यसको चाहिँ अब पोल्नु सजिलो दाउरा हुँदा चाहिँ दाउरा लगायो कोइलामा पनि हुन्छ कोइलामा पनि हुन्छ कतिचोटि पोलेर खानुभयो यहाँनिर तपाईँले गन्ती नै पो छैन हेर्नु न मलाई पनि साह्रो मन पर्यो क्या मकैसँग पोल्नु पनि हुने रहेछ यहाँ त सबै हुने रहेछ सो नाइस रहेछ मलाई मन पर्यो अनि भविष्य तपाईँले पनि चाहनुभयो भने यस्तो कटेरो छ भने चट्ट ल्याएर राख्नुभयो भने दामी रहेछ है त सो गुड रहेछ हेर्नुहोस् तपाईँलाई अर्को बुद्धि पनि हाम्रो बडाले मजाले के गर्नुभएको रहेछ भने तपाईँको घरको छानाको पानी यति तपाईँको ब्याकयार्ड छ ठुलो ठाउँ छ भने तपाईँले पानीलाई यसरी राम्रोसँग सदुपयोग गर्न सक्नुहुँदो रहेछ यहाँनिर पाइप ल्याएर यो पनि पानीको ट्याङ्की हो यहाँबाट तपाईँले घाँसमा छिट्न सक्नुहुन्छ भनेपछि यो चाहिँ धन्दा गर्न पनि हुन्छ नि बडा हो हेर्नुहोस् यहाँनिर धन्दा गर्ने ठाउँ वा निकै मेहनत गर्नुभएको रहेछ उहाँले यो नेपालको जस्तो फुल हो यसलाई के भन्छ के फुल भन्छ यसलाई भाले फुलहरू भन्छ नि हेर्नुहोस् यहाँ मजाले वा सो मलाई नेपालको याद भयो पानी त्यसरी आउँदो रहेछ अलिकति खोलिदिनुहोस् त हेर्नुहोस् त ल चटक्क छ ए तुफान पनि आउँदो रहेछ नि त हेर्नुहोस् बाजे हिले हिले कुटुले सेचनाले यी छ न बाजे बाजे मलाई चिन्यो बाजे अह बाजेले मलाई चिन्नु भएन छ है बाजे बोल्नु भएन हुन्छ